e-Nepal Khabar. अहिले चाहिँ हाम्रो साथमा चाहिँ हामी अहिले उद्धारको क्रममा यहाँ घटना भएको भोलिपल्ट आउनु भएको छ अनिल सोही बागलुङका युवा नेता हुनुहुन्छ शेखर खड्का झलक. झलकजी, तपाईँ अहिले घटनास्थलमा गएर तीन दिनसम्म उद्धार गर्नुभयो, त्यहाँबाट अहिले फर्किँदै हुनुहुन्छ, के छ अहिले पछिल्लो अवस्थामा? मान्छेहरू त्यहाँ कति हतार हुनुभयो, कति सब भेटियो, कतिजना बेपत्ता भएको भन्ने कुरा छ, समग्र त्यहाँको उद्धारको प्रक्रिया के भयो, कसरी आउनुभयो, त्यो बताइदिनु होला. अहिलेसम्म जहाँसम्म चाहिँ हामीले जति उद्धार कार्यमा लाग्यो हामी गएबाट अहिलेसम्म हामी आज बिहानको रिपोर्टिङ क्रमको अनुसार चाहिँ त्यहाँ घटनाक्रम क्षतिग्रस्त अवस्थामा छ. स्वयं अब त्यहाँको स्थानीयहरू चाहिँ एकदम गाह्रो अवस्थामा हुनुहुन्छ, उहाँलाई पीडामाथि पीडा छ र धेरै कुराहरू त्यहाँ सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने धेरै कुराहरू गर्नुपर्ने देखिन्छ. यो यद्यपि अझै पनि त्यहाँ चाहिँ शवहरू, धेरै शवहरू हराइरहेको छ र शवहरू खोज्नको लागि नेपाली सेना, नेपाल प्रहरीदेखि लिएर देशका चाहिँ सुरक्षा निकायका विभिन्न अङ्गदेखि लिएर राजनीतिक पार्टीका चाहिँ साथीहरू र विभिन्न राजनीतिक पार्टीका जनवर्गीय सङ्गठनका साथीहरूदेखि लिएर सबै सामाजिक व्यक्तित्वहरू, सबै युवाहरू चाहिँ त्यो खोजी कार्यमा उद्धारमा लागिरहनु भएको छ. जानकारीमा आएअनुसार 71 घर पूर्ण रूपमा बगाएको थियो, 2 स्कुल बगाएको थियो, 3 हाइड्रो पावर पूर्ण रूपमा बगाएको थियो भने 1 हाइड्रो पावर चाहिँ आज, 1 पेन्ट सेट चाहिँ आज त्यहाँ बनाउने क्रममा हुनुहुन्छ. त्यहाँ त्यस्तै अब हिजो घरबाट नगरपालिकाका नगर प्रमुख देवकुमार नेपालीको पहलमा त्यहाँको स्थानीयलाई त्यहाँ भएको गोदाम, जुन त्यो लागू रिपोर्टमा भएको गोदाम त्यहाँ भएमध्येमा भएका सबै सामानहरू उहाँले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ त्यहाँ वितरण गर्नुभएको छ र अहिले तत्काललाई यो बाहिरबाट जुन पूर्तिबाङदेखि यो आउने जुन सडक छ, यो सडक पनि पूर्ण रूपमा तपाईँ देखिरहनु भएको छ, पूर्ण रूपमा ध्वस्त भएको छ. यो ध्वस्त भएको कारणले गर्दा यता बाहिरबाट लिएर सामान लिएर आउन सक्ने अवस्था नभएको हुँदा त्यहीको सामान भएको गोदामका 4-5 पसलका सामान नै तपाईँको चाहिँ र त्यहाँ वितरण गरिएको छ. जस्तो कि तपाईँ त्यहाँ जानुभयो, तपाईँ बाग्लुङबाट त्यहाँ जाँदासम्मको दुःखदेखि लिएर त्यहाँको सुरुमा होइन, त्यहाँ देख्दा जाँदा बित्तिकै तपाईँहरू जो चाहिँ को को आउनुभएको थियो, कसरी आउनुभएको थियो, को को? हामी राष्ट्रिय युवा सङ्घ बाग्लुङका संयोजक रेशम घटेजी, राष्ट्रिय युवा सङ्घ बाग्लुङका सदस्य खडक विकजी, त्यस्तै गरी हाम्रो राष्ट्रिय युवा सङ्घकै नेता, हाम्रो स्वास्थ्यकर्मी पनि हुनुहुन्छ प्रदीप आचार्यजी, लगायत पत्रकार रामप्रसाद घिमिरे, अनि धेरै भाइहरू चाहिँ हामी 12-13 टोली चाहिँ यहाँ आएका थियौँ. आउनु नै छ तपाईँहरू 12-13 टोली आउने क्रममा चाहिँ विभिन्न दुःख कष्ट, यो बाटोमा अवरोध, धेरै कुरा छिचोल्दै, पाहाड घुम्ती, तपाईँको चाहिँ त्यो अप्ठ्यारा बाटाहरू चाहिँ हामीलाई त्यो पीडाले त्यहाँ हामी जानैपर्छ भन्ने चाहिँ दुःखको कारणले गर्दा हामी त्यो पाहाड, त्यो ढुङ्गा, त्यो पहिरो हामीले कुनै पनि वास्ता नगरिकन हामी चाहिँ तपाईँको चाहिँ यो सामान्य रूपमा लिएर हामी त्यो उद्धार कार्यमा चाहिँ रातारेशम घरतिर राष्ट्रिय युवा सङ्घका अध्यक्ष रेशम घरती हुनुहुन्छ. रेशमजी, तपाईँहरू चाहिँ उद्धारमा जानुभएको छ र अहिले धेरै ठाउँमा पनि तपाईँहरूको अहिले एकदम यो जोखिम मोल्दै पनि त्यहाँ पुग्नु भयो र पहिलोचोटि बाहिरबाट आएर उद्धार कार्यमा जुटिने तपाईँहरूको युवा हुनुहुन्छ र हाम्रो त्यो भिडियो हुने सम्पूर्ण साथीहरूलाई हामीले यहाँ देखाउन पनि चाहन्छौँ. यस्ता युवाहरू छन् जसले चाहिँ आफ्नो प्राण, आफ्नो कुनै पनि जोखिम कुराहरूको चाहिँ वास्ता नगर्दै त्यहाँ पुगेर अहिले आउनुभएको छ. त्यहाँ ती शवहरू उठाउने कुरादेखि लिएर त्यहाँका स्थानीयहरूलाई उद्धार गर्नेदेखि लिएर उहाँहरूको महत्त्वपूर्ण भूमिका छ र हाम्रो देशमा एउटा सम्भावना पनि छ युवाहरूको बिचमा. युवाहरूले यसरी आफ्नो महत्त्वपूर्ण योगदान दिएर यस्ता दुःखद चिजहरूमा चाहिँ युवाहरूले आफ्नो ज्यानको परवाह नगरी त्यहाँ पुग्नुभएको छ र युवा सङ्घका अध्यक्ष हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ, उहाँसँग केही कुरा गर्नुभयो केही कुराहरू र तपाईँले चाहिँ त्यहाँ देखाउनुसार अब तत्काल चाहिँ गर्नुपर्ने कुराहरू के छन् त्यहाँ? अब तपाईँको सबै कुरा त्यहाँको वस्तुस्थिति, त्यहाँको घटनाको विषयमा चाहिँ हाम्रो झलकजीले भन्नुभएको थियो. अब हामीले त्यहाँ तत्काल हामीले अहिले उनीहरूले चाहिने विषयले चाहिने आधारहरू छन् नि, प्राथमिक कुराहरू उनीहरूले अलिकति पाइसकेका छन्,
अब हामीले चाहिँ गर्ने भनेको जति पनि के अरे घाइते घाइतेहरू छन् होइन तिनीहरूको चाहिँ उपचारको कुराहरू होइन अनि त्यसपछि त्यहाँ तपाईँको हामी त्यहाँबाट कुनै किसिमको राहत लिएर जाने स्थिति छैन हजुर र त्यो अझै पनि टाइम लाग्छ किनभने हाम्रो यो खोलाले तपाईँको सबै बाटोहरू सबै छिन्न भिन्न सबै ठाउँ कटान्छ हामी यो तपाईँको यस्तो भिरहरूबाट चाहिँ त्यहाँ पुग्यो भिरबाट र अब त्यो तत्काल चाहिँ हामीले बाटो बनाउने सम्भावना पनि छैन त्यहाँ हामी भने यस्तै पैदल हिँडेर दुःख गरेर त्यहाँको भएको मान्छेलाई चाहिँ अब अहिलेको अवस्थामा त उनीहरूलाई हामीले सल्लाह सुझाव दिएर उनीहरूसँगै बसेर भोलाको उसारी गर्नुभन्दा अर्को त्यहाँ केही पनि छैन भनेपछि अब त्यहाँ तत्काल चाहिँ राहतका लागि बाटो बनाउनु पऱ्यो होइन बाटो बनाउनु पऱ्यो लागि त्यहाँका बिरामीहरू अब तपाईँको अहिले त रिसेन्टली त हेलीको विकल्पै छैन त्यहाँ हजुर हेली बाटो हो मान्छे हिँडेर जान सक्दैन भारी बोकेर त्यहाँ जाने सम्भावना छैन होइन त्यो अब फेरि हामीसँग त्यो हेलीको पहुँच पनि छैन अनि हामीले चाहिँ त्यहाँ बसेर जस्तै हिजै रातको कुरा होइन हामी अब चामलहरू नुन तेलहरू बोकेर हामी आफैले तपाईँको एउटा ठाउँसम्म पुऱ्याएर हिजै वितरण गर्ने काम भयो उनीहरूलाई अहिले चाहिने पहिलो चरणमा चाहिने कुराहरू हिजो सबै कुरा पाइसक्नु भएको छ र अब चाहिँ हाम्रो अबको कुरा चाहिँ के हुनसक्छ भने अब मर्ने मान्छे त मरिहाल्ने अब बाँच्ने मान्छेलाई कसरी उद्धार गर्ने अब उनीहरूलाई चाहिँ उनीहरूको बाँसको कुरा हुनसक्छ बाँस कुन ठाउँमा कसरी बनाउने कतिपयको तपाईँको बाँस बनाउने ठाउँ छैन अब त्यस्ता मान्छेहरूलाई चाहिँ कहाँ बाँस बनाउने होइन भन्ने कुरामा चाहिँ हो त्यो कुरा र अब दुईजना भाइहरू चाहिँ अब घाइते मात्रै दुईजना एकजना बहिनी एकजना भाइ छन् अब तिनीहरूको अब उपचार क्रम जस्तै बहिनीको चाहिँ कस्तो छ उसको बाबा चाहिँ योभन्दा पहिल्यै डेड भइसकेको अनि उसको मम्मी र ऊ दुईजना सुतेको उनीहरूको घरसँगै आमालाई बगाइदियो अब छोरी मात्रै बाँकी छन् उनी चाहिँ हिजो पाल्पा रिफर भएछन् अब उनको उपचार कसरी गर्ने एउटा त्यो कुरा जिउँदो मान्छेलाई नि बचाउनु पऱ्यो नि मरे नि भइहाल्यो अब हाम्रो कुरा फेरि एक चरण केन्द्रतिर पनि जाँदैछ होइन हामीले त्यहाँ पनि सोचिरहेको छौँ अनि अरू चाहिँ अब हाम्रो नगरपालिकाबाट अब टेक्नोलोजीहरू हाम्रो मेयर साहबहरूले गर्ने कुराहरू होइन सबै कुरा गरिसक्नु भएको छ कतिवटा घर हो तपाईँहरूका तपाईँको छोराहरू कतिवटा भने सबैको घर बगाइदियो अहिले तपाईँलाई खाना खाने यताउति केही समस्या छ होला खाना कसरी खानु भएको केही छैन अहिले के खानु भएछ त कसैले लिएर रात यताउति केही दिएछन् कसैले दियो भने खाने तपाईँको परिवारमा त्यही परेको त छैन नि कोही मान्छेहरू परेको त छैन अडचालिस साल मरेको हजुर एक्लै हुनुहुन्छ अब तपाईँ वृद्ध भत्ता आउँछ तपाईँलाई वृद्ध भत्ता आउँछ खै अब खेती त मैले तलैबाट हेर्नुहोस् त सर यो सबै खेतहरू पनि जग्गाहरू सबै गरेर अब घर बनाउनलाई समस्या आउनु होला अब घर बनाउने जग्गै छैन छैन मेयर साहबले के भनेका छन् अब घर बनाइदिन्छ भनेर भनेका छन् अहिलेसम्म कोही आएको छैन त्यसरी पूर्णबहादुर विश्वकर्मा कति वर्ष हुनुभयो तपाईँ माथि बस्नुहुन्छ ए भनेपछि अहिले अब सबै खाने खर्च केही छैन घर सबै बगाएको छ है त्यस्तो कठिन अवस्था छोरा बुहारले बेचे गार्जेन थिए अहिले अर्को खाने न त बोकेर तपाईँले पढ्नु भएको छैन किन भने विद्यालय नभएर हो कि नपढेको समस्या भयो है के अरे तपाईँको उमेर त्यतातिर तपाईँको साथीहरूमा पनि त्यही 16-14-15 वर्षमै बिहा गर्ने साथीहरू धेरै हुनुहुन्छ हो अहिले अधिकांश त्यो तपाईँको उमेरका बहिनीहरू होइन अहिले पनि त्यस्तो छ 16-15 वर्ष पहिला जाने भन्ने हुन्छ नि होइन नमस्ते नाम के हो बाबु तपाईँको मनिषा हो कति वर्ष भयो नानी चाहिँ कति वर्ष भयो हो अरू अब जस्तै कि त्यहाँ श्रीमानले मात्र पठाएर खाने हो कि अरू केही काम गर्नुहुन्छ तपाईँले अब यताउति मेलापात भैँसी पाल्ने त्यसो गर्नुहुन्छ मेला पनि जानुहुन्छ ए कति दिन चाहिँ यहाँ मेलामा जानुभयो भने बिहानबाट बेलुकासम्म काम गर्नु भने कति पैसा पाउनुहुन्छ 500 दिनुहुन्छ काम त पाइन्छ नि काम गर्नलाई अहिले काम त्यति धेरै पाइँदैन र अन्तरिम राहतसँगै यहाँको पुनर्निर्माण र यो ठाउँको यो बाढीग्रस्त ठाउँमा चाहिँ अब अन्तरिम राहत लगायत यहाँको बाटो र यहाँको भत्किएका घरहरू जीर्ण भएको सम्पूर्ण यो विद्युत गृहहरू सबैको अब कसरी यसको पुनर्निर्माण गर्ने भन्ने एउटा महत्त्वपूर्ण प्रश्न
छोरा किचन पछि हामी नेपाल खबरबाट प्रत्यक्ष लाइभमा जोडिने छौँ र तपाईँहरु सबैलाई यो भने हामीले भिडियोका रूपमा चाहिँ राखेको छौँ एकछिनपछि हामीलाई चाहिँ सबैलाई 10 बजेको समयमा उठाएर 11 बजेको समयमा हातेमाले गरेर दौडेको समयमा मलाई के केले बजाऊ मलाई त्यो थाहा छैन म कानामुनि खसेँ होइन कानामुनि खसिसके पछाडि मलाई चाहिँ म त्यस भागो भागो भन्दै म चिच्याउँदै गएँ होइन चिच्याउँदै गएँ माथि मम्मीहरू चिच्याउँदै जानुभएको रहेछ तर मैले चाहिँ थाहा भएन मेरो श्रीमती र छोरा पनि त्यहीँ गएको छन् भन्ने मलाई थाहा भयो र म माथि निस्केँ नौवटा यो चाहिँ कुन चाहिँ जलविद्युत आयोजना यो चाहिँ दोबारी दोगाडी दोगाडी जलविद्युत आयोजना यो चाहिँ यही पानीले बनाएको छ माथिबाट कि अर्कै पानी छ यही पानी भनेपछि अहिले यो ठाउँका मान्छेहरू चाहिँ यो केन्द्रीय लाइन पनि जोडिएको छैन होइन अहिले भनेपछि त्यो दिनदेखिमा अहिले अन्धकारमा छयाएको छ अन्धकार नै हो अरू बोलेको छैन है यता बोलेको भनेको चाहिँ माथि हाम्रो गाउँमा एउटा 7 नम्बर वडा नाम तपाईँको नाम मेरो तिजनबहादुर पुरी हो हजुर जस्तै यहाँ पनि यो अहिले हामीले देखिएको छौँ यो दृश्य यहाँ पनि यो 5 नम्बर वार्ड भन्नुभयो होइन यो 5 नम्बर वार्डको यो ठाउँमा 7 नम्बर वार्डमा पनि यहाँ बाढीले अहिले देख्नु भएको छ यो घरहरू चाहिँ भत्किएको छ केही बाढीले प्रभावित बनाएको छ यहाँ बाढी पसिया रहेछ के कुन कुन घर कस्तो छ यहाँको बाटो यताउति के छ अवस्था अहिले चाहिँ दाइया अहिले चाहिँ खतम गर्दैछ हजुर बाटो चाहिँ जे होस् धेरै ठाउँमा बाटो बन्द छ अहिले योभन्दा पहिला पनि यो ठाउँमा घरहरू बगाएको थियो कति सालमा भन्नुभयो कतिवटा घर बगाएको थियो चौबिसवटा घर धेरै बगायो तर यो बस्तीमा ए भनेपछि अहिले अब यहाँबाट सामान अब कोही मान्छे चाहिँ रातका लागि भनेर धेरै मान्छेहरू आइराख्नु भएको छ होइन तर सम्बन्धित ठाउँमा चाहिँ रात पुग्न चाहिँ समस्या रहेछ के भन्नुहुन्छ जस्तै कि यो बाटो यहाँ के छ यो बाटोको अवस्था जे होस् ट्र्याक ओपन गरेर भए पनि अब जहाँ पीडित हो त्यहाँसम्म चाहिँ रात पुर्याउन भयो त्यही नै मेरो पछाडि भनेपछि अहिले त्यहाँका पीडितहरूलाई चाहिँ अब तत्काल यहाँ रात चाहिँ त यहाँ बुटेम बजारमा त हुने भयो होइन त्यहाँ लानलाई चाहिँ अलिकति यातायातको चाहिँ समस्या देखियो यातायातको पनि समस्या हो त्यही भएर यहाँ अहिले एक्जामिनेसन चलिरहेको छ ट्र्याक ओपनिङ मात्र गर्न यहाँबाट कति लाग्छ त्यहाँ त्यो घटना भएको स्थलमा पुग्नको लागि चाहिँ करिब 4 घन्टा पहिला 4 घन्टा लाग्छ पैदल 4 घन्टा माथि नै पुग्नलाई 3-4 घन्टा प्रभावित अर्को ठाउँमा चाहिँ यहाँ 2-3 ठाउँमा भएको छ 7 वार्डमा 8 वार्डमा 9 वार्डमा यहाँ 8 वार्ड पुग्न कति लाग्छ 2-2.5 घन्टा जति लाग्छ हामी चाहिँ अब आज मुख्यमन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ सरकार लगायत अहिले सङ्घीय सरकार स्थानीय तह सबै छ यो ठाउँको यो अहिले वितरण मचिरहेको छ के भन्नुहुन्छ उहाँलाई चाहिँ राहत यो यहाँको उद्धारको लागि चाहिँ के भन्न चाहनुहुन्छ उद्धारको लागि अब पहिलेको अवस्थामा नआए पनि अब सुरुमा पाउनुपर्ने प्राथमिकताहरू चाहिँ दिन पऱ्यो र यो सबैभन्दा पहिले यो सार्वजनिक नामको यो बाटोलाई चाहिँ
क्लियर भइदियो भने चाहिँ जियोस अलि सहज हुन्छ। जस्तो यो हिउँदो मात्र चल्छ कि बर्खामा पनि यो बाटोहरु यसरी चल्छ? बर्खामा यो बाटो ब्लक नै हुन्छ। कहाँ कहाँ यो बाटो चाहिँ कहाँसम्म पुग्छ यो अहिलेको? यो जाने भनेको ढोरपाटन हो। ढोरपाटन हो, कति हजार मान्छे जतिको आवाजावाज गर्ने नागरिकहरूको बाटो यो? कति ढोरपाटन 1, 2, 3 होइन यो अधिकारीको लागि मेन एरिया भने त अब ढोरपाटन सिकारसीको लागि मेन बाटो नै मेन बाटो यो रुट नै हो हजुर। अनि पर्यटकहरूको लागि रुट नै हो, तर बाटोको गति यस्तो छ। थ्याङ्क यू है। E-Nepal Cover.